नमस्ते, स्वागत छ नेपाली न्यूजमा। म लोकेन्द्र शाही। आदरणीय दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्यूज। म भने यति बेला बोलिरहेको छु भारतको पुणे महाराष्ट्रबाट। यति बेला मुम्बईमा आपतकालीन राहत कोष स्थापना गर्नुभएका संयोजक हिमाल केपी परिवार यति बेला हाम्रो नेपाली न्यूजको प्रत्यक्ष भिडियो कलमा जोडिनु भएको छ। नमस्ते हिमालज्यू। स्वागत छ तपाईँलाई नेपाली न्युजमा। सन्चै आरामै हुनुहुन्छ? यति बेला नेपाल सरकारले पनि कुनै पहल गरे जस्तो लाग्दैन, भारतमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई कुनै सुविधा दिएको जस्तो पनि लाग्दैन। बोर्डरमा नाकाहरूमा पनि अलपत्र हुनुहुन्छ, भारतमा अलपत्र धेरै हुनुहुन्छ। यो सरकारलाई चासो दिए जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई के छ, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? नेपाल सरकारलाई म के भन्न चाहन्छु भनेपछि, हाम्रो नेपाली नागरिकहरू जो भारतमा छरिएर बस्नु भएको छ, यहाँ धेरै जनसङ्ख्या देखेर हो कि यहाँको, यहाँ हामीहरू एउटा गरिबका छोराछोरीहरू मात्रै भारतमा छरिएर बस्नु भएछ भनेर हो कि? हजुर, नेपाल सरकारले चासो नराखेको र हाम्रो एउटा चाहिँ हामीलाई सान्त्वना दिने खालको कुनै पनि हाम्रो हामीलाई चाहिँ एउटा सन्देश नपठाउन सकेको एउटा चाहिँ गुनासो छ। तपाईँको विकसित देश चाइना, अस्ट्रेलिया, अमेरिका, तपाईँको बाहिर बाहिर देशहरूबाट नेपाल सरकारले एकदम सजिलैसँग चाहिँ धनीका छोराछोरीहरूलाई एकदमै नेपालमा सजिलैसम्म भित्राएर क्वारेन्टाइन बनाएर व्यवस्थासम्म राख्न सकेको अवस्थामा हामी जति पनि छरिएर बसिरहेछौँ भारतमा, नेपाली नागरिकहरू दर्दनाक अवस्थामा हुनुहुन्छ। उहाँहरूको अवस्था के छ, कस्तो छ भनेर अहिलेसम्म कुनै पनि खोज गरिएको छैन। हामी यहाँ गरिबकै छोराछोरीहरू छन्, उहाँहरूलाई चाहिँ जे गर्दा पनि हुन्छ भन्ने उहाँहरूको मनमा त्यस्तो गएको भनेपछि नेपाल सरकारले बुझ्नुहोस्, तपाईँको विकसित देशहरूबाट त्यसरी भित्राएर एकदमै व्यवस्थासँग गर्न सक्ने हाम्रो चाहिँ नागरिकहरू नेपालीहरू जो पनि भारतमा एकदमै COVID-19 कोरोना भाइरसबाट बिचल्ली हुनु भएको छ, एकदम दर्दनाक जीवनहरू कटाइराख्नु भएको छ, उहाँहरू प्रति कुनै पनि चासो नराखेको एउटा गुनासो पुग्न चाहन्छु सर नेपाल सरकारदेखि। नेपाल सरकारको एकदम छिटोभन्दा छिटो, एकदमै छिटोभन्दा छिटो नेपाल सरकारको भारतमा रहेका नेपाली नागरिकहरूको लागि छिटोभन्दा छिटो कुनै न कुनै एउटा सान्त्वना दिने खालको या सन्देश, हामी उद्धार गर्छौँ, हामी तपाईँहरू धैर्य रहनुहोस्, तपाईँहरूसँग हामी हाम्रो केही तयारी छ भनेर कुनै पनि खालको भित्री तयारी नेपाली नागरिकहरूलाई, भारतमा रहेका नेपाली नागरिकहरूलाई कुनै पनि एउटा धैर्यता र एउटा चाहिँ शान्तसम्म सान्त्वना दिने खालको कुनै पनि सन्देश आएको आए जस्तो छैन छैन। त्यही भएर नेपाल सरकारलाई छिटोभन्दा छिटो भारतमा जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूको खोज गरेर को नागरिक कसरी बस्नु भएको छ, कुन कस्तो अवस्थामा हुनुहुन्छ, अवस्था बुझेर नेपाल सरकारलाई म यो भन्न चाहन्छु कि नेपाली नागरिकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सजिलैसम्म सबै नेपाली नागरिकहरूलाई नेपाल सरकारले नेपाल भित्राएर क्वारेन्टाइन बनाएर सबैलाई एकै मुस्ट चाहिँ नेपाल भित्राएर या व्यवस्थासम्म राखोस् मैले भन्न चाहेको छैन सर। हजुर हजुर, मैले के भन्दैछु भनेपछि जति पनि यहाँ नागरिकहरू हुनुहुन्छ उहाँहरूको खोज गरेर कस्तो अवस्थामा बस्नु भएको छ, यहाँका सङ्गठनहरू हुनुहुन्छ नेपाल सरकारसँग जोडिएका उहाँहरूसँग सल्लाह गरेर होइन नेपाल राजदूतावाससम्म चाहिँ कुरा राखेर नेपाल सरकारले यहाँ नागरिकहरूको एकदम खोज गरेर जो एकदम अपत्रमा पर्नु भएको छ, जो एकदम बिचल्ली हुनु भएको छ, जो एकदम दर्दनाक जीवनहरू कटाइराख्नु भएको छ उहाँहरूलाई छिटोभन्दा छिटो एकदमै नेपाल सरकारले छिटोभन्दा छिटो उहाँहरूलाई चाहिँ नेपालमा एउटा उद्धार र एउटा चाहिँ उद्धार गर्ने एउटा चाहिँ प्रक्रिया छिटोभन्दा छिटो मिलायोस्। हाम्रो चाहिँ नेपालमा एउटा चाहिँ उहाँ नेपाल सरकारले क्वारेन्टाइन बनाउन नसके पनि नेपालमा थुप्रै स्कुलहरू छन्, स्कुलमा पनि लिएर राख्न सक्छ नेपाल सरकारले, म यो भन्न चाहन्छु नेपाल सरकारलाई। हजुर, मलाई थाहा, हामीलाई थाहा छ, हामीलाई जानकारी छ नेपाल सरकार अहिले COVID-19 नेपाल त्यसै नै हाम्रो एउटा कमजोर आर्थिक रूपमा एकदम कमजोर देश हो, त्यहीमाथि यो COVID-19 गर्दा लकडाउनको अवस्थाले गर्दा फेरि पनि एकदम कमजोर अवस्थामा छ, हामी त्यो बुझ्छौँ नेपाली नागरिकहरू, हामीले त्यही अवस्थाै बुझेर नेपाल सरकारकै अवस्था बुझेर नेपाल सरकारले एउटा सहयोग पुर्याउने खालको हामीहरूले एउटा यहाँ वातावरण, आम नेपाली हामीहरू जति पनि नागरिकहरू भारतमा छरिएर बस्नु भएको छ, सङ्घ संस्था सङ्गठनहरू उहाँ
आर्थिक सबै कुराहरुमा कमजोर छ हामीले सहयोग गर्नुपर्छ सरकारलाई देखेरको अवस्थामा भनेर हामीहरुले पनि हामीहरुले के हामीहरु यहाँ आपतकालीन कोष खडा कति पय साथीहरुले गर्नु भएको छ हजुर अ म यो भन्न चाहन्छु कि छिटो भन्दा छिटो जति पनि व्यवस्था सँग बस्नु भएको यहाँ एकदम राम्रो तरिकाले बस्नु भएको छ उहाँहरुलाई ठिकै छ जति पनि यहाँ अल्पत्र परेर एकदमै दर्दनाक जीवन र खाइ नखाइ बस्नु भएको छ उहाँहरुको छिटो भन्दा छिटो खोज गरेर अ जति पनि हुन्छ उहाँहरुलाई चाहिँ जति छिटो नेपाल भित्राउन सकिन्छ त्यति नै मलाई चाहिँ एकदमै ठीक लाग्छ किनकि अहिले भारत सरकारले लकडाउन खोल्न साथ जति पनि नेपाली नागरिकहरु हुनुहुन्छ उहाँहरु यस्तरी जानुहुन्छ कि लाखौं नेपाली नागरिकहरु सरकारलाई म अहिले सन्देश दिन के चाहन्छु भनेपछि नेपाली नागरिकहरु लाखौंको जनसंख्यामा भारतमा छरिएर बस्नु भएको छ उहाँहरु सबै खाली हुनुहुन्छ नेपालमा जानुहुन्छ नेपालमा अहिले लकडाउन छ हजुर उहाँहरु जब नेपाल नाकामा आउनुहुन्छ नि तब नेपाल सरकारलाई एकदम ठूलो समस्या हुनेछ किनकि सर उहाँहरु नेपाल नाका तोडेर पनि भोलिबाना नेपाल प्रवेश भए नि नेपाल सरकारले तपाईको निन्द्राबाट बिउजिन्छ कि मलाई त्यस्तो अनुभव लागेको छ हजुर हजुर यही भयो त्यसरी निन्द्राबाट बिउजिनु भन्दा पहिले नै नेपाल सरकारले यहाँको नागरिकहरूको खोज गरेर छिटो भन्दा छिटो यहाँको लकडाउन नखोल्नु भन्दा पहिला नै अनि जति पनि समस्यामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ लगेर एउटा व्यवस्था गरोस् क्वारेन्टाइन बनाएर अनि जति पनि यहाँ व्यवस्थासँग बस्नु भएको छ हामी ठिक ठाक छौँ भन्नुहुन्छ अथवा उहाँको अनुसन्धान सबै कुराहरू गरेर उहाँहरूलाई ल ठिक छ तपाईँहरू बस्नु भएर यस्तो छ भनेर नेपाल सरकारले के सान्त्वना दिने खालको राजदूतावाससँग सङ्गठन छ होइन हाम्रो सङ्गठन छ नेपाल सरकारसँग जोडिएको उहाँ कुरा गरेर यहाँको नागरिकहरूलाई सबैलाई म भन्दैन सर तपाईँको जति पनि एकदम दर्दनाक जीवन बिताइरहनु भएको छ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो उद्धार गरेर नेपाल बिताओस् र उहाँहरूलाई क्वारेन्टाइन बनाएर व्यवस्थासँग राख्यो जति पनि हामीहरू यहाँ व्यवस्थासँग बसिरहेका छौँ सबै हामीहरू पीडामा छैन जति पनि पीडामा हुनुभएको छ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो उद्धार गरियो हजुर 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 तपाईँले सही विचार राख्नुभएको छ भारतका भारतमा बस्ने नेपाली जनताले सरकारलाई सहयोग गरेको र सरकारले अहिलेसम्म कुनै पनि चासो नदिएको बताउनु भएको छ यो कुरा हामी नेपाल सरकारसम्म पुर्याउने प्रयास गर्नेछौँ र सरकारलाई पनि हामी यो कुरा बारम्बार भनिरहनेछौँ र सरकारसम्म यो आवाज चाहिँ पुर्याउनेछौँ यो प्रवासबाट बोलिएको यो आवाज नेपाल सरकारसम्म पुगोस् र पनि भन्न चाहन्छु र हामी कार्यक्रमबाट छुट्टिने बेला भएको छ हिमालज्यू छोटोमा हाम्रो भारत स्थित भारतमा पनि एकदम कोभिड-19ले एकदमै चाहिँ महामारी रूपमा चाहिँ फैलिरहेको छ जति पनि नागरिकहरू हुनुहुन्छ एकदम सुरक्षितसँग बस्नु होला मेरो म नम्बर पनि भन्न चाहन्छु तपाईँको कुनै पनि समस्या हुन्छ भने भएको खण्डमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ मेरो मोबाइल नम्बर रहेको छ मेरो सम्पर्क नम्बर रहेको छ 9987932445 तपाईँहरूलाई कुनै पनि समस्या परेको खण्डमा अथवा भारतमा कुनै पनि तपाईँहरूलाई यो मार्फत चाहिँ तपाईँहरूको यो यी न्युज यहाँ पुग्यो तपाईँको तपाईँलाई कुनै पनि समस्या परेको खण्डमा तपाईँहरू यस नम्बरमा सम्पर्क गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ हामीबाट हुने आम नेपाली नागरिकहरू जति पनि हुनुहुन्छ उहाँहरूबाट र हामीबाट हाम्रो कोचबाट हुने सहयोगहरू हामी एकदमै त्यसमा चाहिँ हामीहरू एकदम गर्न हामीहरू रेडी छौँ हजुर हामीहरू यहाँ तरै पूर्वक हामीहरू अगाडि बढिरहेको छौँ तपाईँहरूकै समस्या नै हल गर्नुको लागि हजुर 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 हिमालज्यू हाम्रो राजदूत हुनुहुन्छ दिल्ली स्थित नेपाली राजदूतावासले पनि अहिलेसम्म कुनै केही गरेको यहाँ रेकर्ड आएको छैन विभिन्न ठाउँबाट हामीले कुरा बुझ्दै आइरहेका छौँ हरेक पीडितहरूलाई पनि हामीले सँग जानकारी लिँदै आइरहेका छौँ र छुट्टिँदै हामी जाँदा जाँदै छोटोमा नेपाली राजदूत दिल्ली स्थित निलाम्बर आचार्यज्यूको बारेमा केही भन्न चाहनुहुन्छ कि केही गुनासो छ तपाईँको केही सुझाव सल्लाह छ उहाँको नेपाल राजदूतावास सँग मेरो सर नेपाल राजदूतावास हाम्रो
असेम्ब्लीमा जो बसिराछ उहाँहरुलाई म एकदमै भन्नु पर्दा उहाँहरु हामी नेपाली नागरिकहरुको एउटा चाहिँ भारतमा रहेको नेपाल राजदूतावास नेपाली दिल्ली नेपाल राजदूतावास हामीहरुको एउटा आमा बुवा हामीहरुको सबै एउटा चाहिँ सुरक्षा हामीले त्यो बुझेका छौ हाम्रो एउटा हामी कुनै पनि समस्या पर्दाखेरि नेपाल राजदूतावाससँग हामीले सम्पर्क गर्दाखेरि हाम्रो समस्या केही न केही हल हुन्छ भन्ने हामीलाई लाग्छ हजुर तर हामी त मलाई लाग्छ सर अहिलेसम्म हामी एउटा भ्रममा परे जस्तो लाग्छ कि हाम्रो लागि चाहिँ हाम्रो एउटा चाहिँ मजदुरहरूको लागि चाहिँ एउटा त्यो राजदूतावास चाहिँ राखेको जस्तो लाग्दैन हजुर किनकि सर हाम्रो नेपाल राजदूतावासले आफ्नो गर्नुपर्ने कर्तव्य जो हुन्छ नि हजुर आफ्नो जिम्मेवारी हजुर त्यो चाहिँ पुरा गरेको जस्तो लाग्दैन सर किनकि तपाईँको कतिपय धेरै नेपाली नागरिकहरूको पीडामा बसेको खण्डमा उहाँहरू सम्पर्क गर्न खोज्नुहुन्छ नेपाल राजदूतावासलाई नेपाल राजदूतावासले सम्पर्क कसैको पनि कल रिसिभ गर्दैन सर हजुर हजुर उसका सम्बन्धित नम्बर हुन्छन् रे नेपाल राजदूतावासका एउटा चाहिँ सम्बन्धित नम्बरहरू हुन्छन् रे अनि भिआइपीहरूका उहाँहरूको कन्ट्याक्ट उसले उठाउँछ हामी जति पनि यहाँ मजदुरहरू हुन्छ हाम्रो समस्याहरू उसले सुन्दैन हजुर हजुर म के भन्न चाहन्छु भने कृपया तपाईँ हाम्रो सुरक्षा आमा बुवा सबै हो तपाईँले हाम्रो पुकार नसुने हाम्रो पुकार यहाँ भारत तपाईँले तपाईँ नै हो हाम्रो सबै कुरा भारतमा सबै हामीलाई पीडा हामीलाई कुनै पनि समस्या परेको खण्डमा हामीले तपाईँलाई खबर गर्छौँ तपाईँलाई जानकारी गर्छौँ तपाईँले हाम्रो सहजै तरिकाले एउटा कल रिसिभ गरेर केही न केही सान्त्वना दिने खालको तपाईँले हामीलाई सन्देश दिन सक्नुहुन्छ मैले पनि सेम धेरै पटक सम्पर्क गरेको थिएँ नेपाल राजदूतावाससँग हजुर मेरो पनि कल रिसिभ गरिएन र कल रिसिभ नगरेको खण्डमा फेरि मेसेज आयो मलाई मेसेज आयो तपाईँको समस्या के छ तपाईँको समस्या हामीलाई भन्नुहोस् हामी तपाईँको समस्या बुझ्नेछौँ तपाईँ मेसेजबाटै हामीलाई समस्या छोड्नुहोस् भन्छ हजुर एउटा मेसेजबाट नै सबै कुराहरू समस्या मेसेजबाट हल हुन्छ र सर हुँदैन हजुर हुँदैन तपाईँको कल रिसिभ गरेर के छ कस्तो छ होइन अवस्था बुझेर केही आफूबाट हुने सक्ने केही चाहिँ सहयोगहरू एउटा हुन्छ नि नेपाल राजदूतावास भइसकेपछि यहाँ हाम्रो चाहिँ केही हुन्छ उद्धार राहतहरू केही हुन्छ यस्ता कुराहरूमा म धेरै गुनासो छु तपाईँको नेपाल राजदूतावासले हाम्रो आम नेपाली नागरिकहरू जति पनि छरिएर बस्नु भएको छ उहाँहरूको पुकारलाई एकदम सजिलैसँग सुनिदियोस् त्यसका लागि कुनै भ्याबी मान्छे नै नचाहियोस् हाम्रो सर्वसाधारण एउटा नेपाली नागरिकहरू जुनसुकै साथीहरूले पनि कल गर्दा कल गरेको अवस्थामा नेपाल राजदूतावासले सजिलैसँग उहाँको समस्या एउटा सुनेर केही सुझाव सल्लाहहरू दिदिन एउटा चाहिँ नेपाल सरकारलाई आग्रह नेपाल राजदूतावासलाई म आग्रह दिन गर्न चाहन्छु मुम्बईमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई केही राहत दिनको लागि आपतकालीन राहत कोषको स्थापना गरेका छौँ त्यसका संयोजक तपाईँ हुनुहुन्छ यति बेला हामीले दर्शक श्रोताहरूलाई जानकारी दिइसकेका छौँ र के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई यति बेला तपाईँ पनि अब राहत कोषका संयोजक नै हुनुहुन्छ अनि मुम्बईमा यो भारतभरि अलपत्र पर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू तपाईँको के कस्तो उद्देश्य र लक्ष्य रहेको छ अलिकति दर्शकलाई भनिदिनुहोस् न भारतमा जति पनि नेपाली नागरिकहरू कोरोना कोभिड 19 भाइरसबाट विचल्ली भई दर्दनाक अवस्था बिताइराख्नु भएको छ उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भनेपछि तपाईँको एकदमै धैर्य रहनु एकदम यो भाइरस एकदमै खतरा भाइरस हो हजुर हामीहरू मानव जीवनमा यस्तो आपद र यस्तो खतरा भाइरस कहिले पनि आएको थिएन हजुर धैर्य रहनु सुरक्षित रहनु कुनै पनि तपाईँहरूलाई समस्या परेको खण्डमा नेपाली सङ्घ सङ्गठन संस्थाहरू नेपाली आम दाजुभाइहरूले खोल्नु भएको छ हजुर आशा छ पक्कै पनि तपाईँहरूको समस्या हामीहरू
बेला दर्शकबिन हामीसँग प्रत्यक्ष भिडियो कलमा जोडिनु भएको छ स्क्रिनमा तपाईले देखिसक्नु भएको छ र यति बेला भारतमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरुलाई कुनै समस्या परेमा या भोकमरी भएमा या कुनै पीडा भएमा अलपत्र परेमा समझिनु होला पनि भन्नु भएको छ उहाँ सहयोग गर्नको लागि एकदम तयार हुनुहुन्छ र अनि हिमाल ज्यू भारतमा हजारौं दाजुभाइ दिदीबहिनीहरु विभिन्न राज्यमा अलपत्र पर्नु भएको छ भन्ने खबर आइरहेको छ त्यसपछि उता नाकातिर गौरीफन्टा दारचुल्ला लगायतका विभिन्न नाकामा पनि हजारौं दाजुभाइ दिदीबहिनीहरु नाकामै अलपत्र हुनुहुन्छ भन्ने खबर आइरहेको छ अनि भारतस्थित नेपाली राजदूतावासले केही पहल गरेको छ कि छैन अनि के छ त्यसमा तपाईको के छ तपाईको भनाई राजदूतावासले के भन्न चाहनुहुन्छ कि पहल गरे जस्तो त लाग्दैन अहिले के लाग्छ तपाईलाई भन्नुस् त यति बेला नेपाल सरकार न नेपाल राजदूतावास दिल्लीबाट कुनै पनि एउटा हामी नेपाली नागरिकहरुलाई सान्त्वना दिने खालको कुनै पनि सन्देश आएको जस्तो लाग्दैन हजुर हामीबाट पनि हामीले अगर नगर्न सक्ने कुरा हाम्रो नौ निर्माण हो हामीबाट केही कमी कमजोरी भएको खण्डमा हामीले अघिल्लो स्टेट का हाम्रा संघ संगठन का साथीहरु लगायत हाम्रो संगठन अथवा हाम्रा संघ संस्थाहरु चलाइरहेका साथीहरुका तपाईहरुको समस्यालाई हामीहरु अगाडि देखाउने छौ साथीहरुका देखाएर तपाईहरुको समस्या हामीहरु सक्दो हल गर्ने हामीहरु एकदमै प्रयास गर्ने छौ हस् धन्यवाद हिमाल ज्यू तपाईसँग छोटो कुराकानी गर्यौं यति बेला नेपाल न्यूज मार्फत हामीले छोटो मिठो कुराकानी गर्यौं केही सुझाव सल्लाह पनि दिनुभयो सरकारलाई पनि एउटा सचेत गराउनु भयो नेपाली राजदूतलाई पनि एउटा आफ्नो गुनासो पोख्नु भएको छ यो खबर नेपाल सरकारसँग नेपाली राजदूतावाससँग पनि पुगोस् र आगामी दिनमा हामी अर्को भिडियोमा अर्को चाहिँ अर्को अपडेटमा अर्को खबरमा तपाईसँग फेरि पुनः अर्को भिडियोमा भेट्ने वाचा गर्दै अहिलेलाई म पनि छुटिन्छु लोकेन्द्र साई धन्यवाद हिमाल ज्यू तपाई पनि तपाईसँग यति बेला बिदा माग्छौ यति बेला हामी छुटिन्छौ नमस्ते